चैप्टर 8 वित्तीय नियमावलीहरू र नियमनकारी निकायहरू फाइनेन्शियल रेगुलेसन एन्ड रेगुलेटरी अथोरिटीज। वित्तीय नियमावलीहरू के हो र नियमनकारी निकाय के हो बुझ्नु पर्यो। उदाहरण मानिनुस् तपाईलाई बीबीएस को फाइनल इक्जाम दिनु छ भने पहिला रजिस्ट्रेसन फर्म गर्नुहुन्छ, फेरि इक्जाम फर्म भर्नुहुन्छ, प्रवेश पत्र प्राप्त गर्नुहुन्छ, त्यो भयो भने इक्जाम दिन पाउनुहुन्छ। त्यो सबै हो नियमावली, इक्जाम सम्बन्धीको नियमावली। अब निकाय भनेको के हो बुझ्नु पर्यो। रजिस्ट्रेसन फर्म भर्नको लागि तपाई क्याम्पस जानुहुन्छ, फेरि क्याम्पस मार्फत टियु बोर्डमा तपाईको डाटा कलेक्ट गरेर एउटा आइडेन्टिटी दिन्छ, फेरि इक्जाम सेन्टरमा इक्जाम दिनुपर्ने हुन्छ। यसरी क्याम्पस, टियु इक्जाम बोर्ड र इक्जाम सेन्टर के भए निकायहरू भए। यसरी चाहिँ वित्तीय व्यवसायमा संलग्न सम्पूर्ण संस्थाहरूको लागि नियमावली र त्यसलाई कन्ट्रोल गर्ने निकायहरू हुन्छन्। अब हेर्नुस्, यो च्याप्टरको पहिलो टपिक हो नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंकको भूमिका र अधिकार, रोल एन्ड पावर अफ नेपाल राष्ट्र बैंक एज अ रेगुलेटरी अथोरिटीज। जब बैंकिङ प्रणालीको सुरुवात भएको थियो त्यसपछि सर्वप्रथम वाणिज्य बैंकहरूको स्थापना हुन गएको पाइन्छ। वाणिज्य बैंक नाफा आर्जन गर्ने उद्देश्यले स्थापना गरिएको थियो। सुरुमा वाणिज्य बैंकले नै मुद्रा निष्कासन गर्थ्यो, त्यसपछि धेरै सङ्ख्यामा वाणिज्य बैंक भए जसमा मुद्रामा नियन्त्रण गर्न कठिनाइ हुन थाल्यो र जनविश्वास पनि घट्न थाल्यो। त्यसपछि स्थापना भयो नेपाल राष्ट्र बैंकको। अब चाहिँ नेपाल राष्ट्र बैंकले मुद्रा निष्कासनदेखि लिएर वाणिज्य बैंकदेखि लिएर अन्य वित्तीय संस्थाहरूलाई नियमन अर्थात् कन्ट्रोल गर्छ। त्यसैले नेपाल राष्ट्र बैंकलाई सबभन्दा बढी पावरफुल बैंक मानिन्छ। यसलाई बैंकहरूको बैंक, रेगुलेटर अफ द बैंक पनि भनिन्छ। अब चाहिँ केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकले कसरी नियमन गर्छ त बुझौँ विस्तारले। पहिला हो चार्टर, अनुमति पत्र। बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न अनुमति पत्र जारी गर्ने अधिकार केन्द्रीय बैंकमा निहित हुन्छ। यसले अधिकार दिन पनि सक्छ र अधिकार रद्द गर्न पनि सक्छ। केन्द्रीय बैंकले वाणिज्य बैंक र अन्य वित्तीय संस्थाहरूको नियमन गर्छ। पहिला कसरी अनुमति पत्र, चार्टर दिने काम गर्छ सुरुमा। त्यसपछि हुन्छ नियमन, रेगुलेट। केन्द्रीय बैंकले वाणिज्य बैंक र अन्य वित्तीय संस्थाहरूलाई रेगुलेट गर्नको लागि, चलाउनको लागि ऐन नियम बनाइएको हुन्छ र त्यसैले आदेश र निर्देशन, सूचना दिने कार्य पनि गर्दो रहेको हुन्छ। तेस्रो हो सुपरवाइज, सुपरिवेषण। अब जुन नेपाल राष्ट्र बैंकले ऐन नियम विनिमय, आदेश, निर्देशन, सूचना बनाइएको छ त्यसको पालना भइरहेको छ कि छैन भन्ने कुराको रेखदेख पनि गर्छ। फेरि आउँछ निरीक्षण, इक्जामिन। बैंक र वित्तीय संस्थामा कतिको सुरक्षा छ, वित्तीय अवस्था कस्तो छ, फाइनेन्सियल हेल्थहरूको जाँच गर्ने कार्य इक्जामिनद्वारा गर्छ। जोखिम व्यवस्थापन, आन्तरिक तथा कोष व्यवस्थापन, कर्जा व्यवस्थापन, निक्षेप व्यवस्थापन, वित्तीय व्यवस्थापन, आन्तरिक लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण गर्ने कार्य गर्दछ। नेपाल राष्ट्र बैंकले अन्य बैंकको परिणात्मक गुण कति छ, जोखिम कस्तो छ भन्ने कुराको मापन केमल्स रेटिङ विधिद्वारा गर्दछ। केमल्स भनेको ऊठ, तर ऊठ होइन। हेर्नुस् केमल्सको अर्थ के हो। सी फर कैपिटल एडिक्वेसी, ए फर एसेट क्वालिटी, सम्पत्तिको गुणस्तर, एम फर मैनेजमेंट व्यवस्थापन, ई फर अर्निंग्स प्रतिफल, एल फर लिक्विडिटी तरलता, एस फर सेन्सिटिभिटी संवेदनशीलताहरूको बारेमा जाँच गर्छ। पहिलो हो पुँजीको पर्याप्तता। यसमा के गर्छ, सक्दो पुँजी हुँदैन भने जोखिम बढ्न चान्स धेरै हुन्छ।
यसरी चाहिँ वैधानिक पुँजी छ कि छैन भन्ने कुराको जाँच गर्दछ। दोस्रो हो सम्पत्तिको गुणस्तर एसेट क्वालिटी। यस अन्तर्गत लोन, एडभान्स र लगानी जाँच हुन्छ, जस्तै रिस्ट्रक्चर्ड लोन, रिशेड्युल्ड लोन, सबस्ट्यान्डर्ड लोन, डाउटफुल लोन, लोस लोनमा वर्गीकरण गर्दछ र सबस्ट्यान्डर्ड लोन, डाउटफुल लोन, लोस लोनलाई निष्क्रिय कर्जा नन परफर्मिङ लोनमा राख्दछ र बाँकीलाई सक्रिय लोनमा राख्दछ। तेस्रो हो म्यानेजमेन्ट व्यवस्थापन। व्यवस्थापनको सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण गर्दा सञ्चालक समिति व्यवस्थापकहरू जोखिमको मापन गर्न, जोखिमको अनुमान गर्न र जोखिम नियन्त्रण गर्न तथा शेयरधनीहरूको हितमा कार्य गर्न कति हदसम्म सक्षम छ भन्ने तथ्यको जाँच गर्छ। चौथो हो आय प्रतिफल अर्निङ्स। कतिको नाफा आर्जन गर्न सक्षम छ भन्ने क्षमताको जाँच गर्छ। पाँचौँ हो तरलता। वित्तीय उत्तरदायित्व र ग्राहकहरूको आवश्यकता पूरा भएको नभएको क्षमताको पनि जाँच गर्दछ। 6 नम्बर हो संवेदनशीलता सेन्सिटिभिटी। यसमा बजार जोखिम जस्तै ब्याज दर जोखिम र विनिमय दर जोखिमको पनि जाँच गर्दछ। अब हेर्नुस् आउँछ रोल एन्ड पावर अफ इन्सुरेन्स बोर्ड एज अ रेगुलेटरी अथोरिटिज। नियमनकारी निकायको रूपमा बीमा समितिको भूमिका र अधिकार। अब बीमाको बारेमा र बीमा कम्पनीहरूलाई नियन्त्रण गर्ने र तिनीहरूको लागि लगाइने नियम कानुनहरू के हुन् र त्यसको निकायहरू के हुन् त्यसको बारेमा यो टपिक रहेको छ। पहिला हो बीमा पनि ठुलो क्षेत्र रहेको संवेदनशील क्षेत्र हो। यसलाई पनि नियमन गर्नुपर्ने हुन्छ। यसलाई नियमन गर्ने इन्सुरेन्स बोर्ड हो, जसको सर्वप्रथम स्थापना 2025 मा भएको थियो र यसलाई अझ विस्तृत र सुधारिएको चाहिँ 2049 मा गरिएको थियो। 2049 अनुसार बीमा व्यवसायलाई कसरी नियमित र व्यवस्थित गरिएको थियो। अब हेर्नुस्, यसमा 5 वटा पोइन्ट रहेको छ। पहिलो पोइन्ट हो नेपाल सरकारले नियुक्त गरेको वा तोकेको व्यक्ति जुन कि अध्यक्षको रूपमा हुनुपर्छ। दोस्रो हो प्रतिनिधि कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय हुनुपर्छ। फेरि तेस्रो हो प्रतिनिधि अर्थ मन्त्रालय र चौथो हो बीमा व्यवसाय विशेष ज्ञान भएका व्यक्ति मध्येबाट नेपाल सरकारले मनोनित गरेको एकजना व्यक्ति र पाँचौँ हो बीमित मध्येबाट नेपाल सरकारले मनोनित गरेको एकजना व्यक्ति। नियमनकारी निकायहरूको प्रमुख भूमिका के हुन्छ? बीमा व्यवसायलाई व्यवस्थित गर्ने, बीमा व्यवसायलाई नियमित गर्ने, बीमा व्यवसायको विकास गर्ने, बीमा व्यवसायको नियमन गर्ने। अब हेर्नुहोस् रजिस्ट्रेसन एन्ड क्यान्सलेसन अफ इन्सुरेन्स बिजनेस। बीमा व्यवसायको दर्ता र दर्ता खरेजी। बीमा रजिस्ट्रेसन पनि नियमद्वारा हुन्छ र खरेजी अर्थात् विघटन पनि नियमद्वारा हुन्छ। कुन नियमद्वारा हुन्छ? बीमा ऐन 2049 को दफा 10 बीमा व्यवसाय गर्न चाहने संगठित संस्थाले तोकिएको प्रक्रिया र कागजातहरू शुल्क सहित बीमा समितिमा दिनुपर्ने हुन्छ र यसरी निवेदन पाइसकेपछि बीमा समितिले उक्त निवेदनमाथि जाँचबुझ र प्रावधानहरू गर्ने गर्दछन् र निर्धारित मापदण्ड अनुसार स्वीकृति दिने गर्दछन् र यसरी खरेजी पनि नियमद्वारा गर्छ। अब कसरी दर्ता र खरेज गर्ने गरेको हुन्छ हेरौँ विस्तारले। पहिलो पोइन्ट हो बीमा व्यवसायमा रोक लगाउने, बैन अन द इन्सुरेन्स बिजनेस। बीमा ऐन 2049 को दफा 12 मा विभिन्न अवस्थामा समिति बीमकले बीमा कम्पनीमा रोक लगाउन सक्छ। जस्तै कुनै प्रकारको नियमको उल्लङ्घन गरेमा अस्वस्थ आर्थिक स्थिति भएमा बीमा कम्पनीलाई रोक लगाउन सक्छ। दोस्रो पोइन्ट हो बीमितको उजुरीमा छानबिन, इन्भेस्टिगेसन इन्टु द कम्प्लेन्ट्स अफ इन्स्योर्ड। जस्तै मान्नुहोस् कुनै व्यक्तिले इन्सुरेन्स गराइएको छ, त्यस व्यक्तिको इन्सुरेन्स गरिएको छ। अब त्यो व्यक्तिले यदि त्यो बीमा कम्पनीमाथि केही उजुरी हालिदियो भने, कम्प्लेन्ट हालिदियो भने त्यो कम्प्लेन्टमा छानबिन हुने गर्दछ। त्यो कम्प्लेन्ट सही छ कि गलत छ? यदि सही छ भने त्यसको जाँच हुन्छ र नतिजा पोजिटिभ पाइएमा बीमा कम्पनीमाथि इन्भेस्टिगेसन हुने गर्दछ।
अब हेर्नुहोस् रजिस्ट्रेसन अफ इन्सुरेन्स एजेन्ट एन्ड सर्भेयर एन्ड ब्रोकर। जति चाहिँ इन्सुरेन्स एजेन्ट हुन्छन् तिनीहरूको पनि रजिस्ट्रेसन र ब्रोकर जति हुन्छन् तिनीहरूको पनि रजिस्ट्रेसन एकदमै नियम र कानुनद्वारा हुन्छ, जुन कि दफा 30 मा उल्लेख गरिएको हुन्छ। चौथो पोइन्ट हो रिन्युअल एन्ड क्यान्सलेसन अफ लाइसेन्स। जति पनि इन्सुरेन्स ब्रोकर र एजेन्ट हुन्छन् उनीहरूलाई अनुमति पत्र प्रदान हुने गर्दछ। त्यो अनुमति पत्र मसान्तमा उनीहरूलाई दफा 31 मार्फत शुल्क सहित रिन्यू गर्नुपर्छ। हरेक वर्ष उनीहरूलाई रिन्यू गर्नुपर्छ आफ्नो अनुमति पत्रहरूलाई। त्यसपछि मात्र उनीहरूलाई अधिकार हुन्छ कुनै प्रकारको कारोबार गर्न। यदि यसको विपरीत कुनै काम गरियो भने, रिन्यू नगरियो भने र नियम कानुनको उल्लङ्घन गरे भने एजेन्ट र ब्रोकरहरू पनि उनीहरूको अनुमति पत्रहरूलाई क्यान्सलेसन, लाइसेन्स क्यान्सलेसन गर्ने कार्य पनि गरिन्छ। पाँचौँ पोइन्ट हो पनिसमेन्ट, दण्ड सजाय। कुनै प्रकारको एजेन्ट र ब्रोकरहरू नियम विरुद्ध काम गरे भने अथवा आफ्नो फाइदाको लागि केही मनमानी काम गरे भने दफा 36 को तहत उनीहरूलाई चाहिँ दण्ड सजाय पनि दिने कार्य गरिन्छ। कारावास पनि हुन सक्छ, ठुलो जरिवाना पनि बेहोर्नु पर्ने हुन्छ। छैठौँ पोइन्ट हो इन्क्वायरी एन्ड इन्भेस्टिगेसन। अब जुन इन्सुरेन्स बोर्ड छ त्यो इन्सुरेन्स बोर्डले 2049 दफा 29 को नियम लगाएर बिमा कम्पनीमाथि कुनै बेला पनि इन्क्वायरी इन्भेस्टिगेसन गर्न सक्छ। उसले कुनै प्रकारको पनि प्रश्न र जाँचबुझ गर्नको लागि इन्सुरेन्स कम्पनीमाथि इन्भेस्टिगेसन गर्न सक्छ। बिमकहरूमाथि, ब्रोकरहरूमाथि, बिमा कम्पनीहरूमाथि, एजेन्टहरूमाथि उसले इन्क्वायरी र सोधपुछ गर्न सक्छ। सातौँ पोइन्ट हो अडिटिङ अफ इन्सुरर, बिमकको लेखा परीक्षण। अब जस बिमक जुन हुन्छ त्यसको अडिटिङ अर्थात् हिसाब किताब, एकाउन्टिङ सम्बन्धी दफा 25 को प्रावधान अनुसार सबै करेक्ट हुनुपर्छ, सही हुनुपर्छ। र बिमा कम्पनीको अडिटिङ पनि करेक्ट हुनुपर्छ, किनभने सरकारलाई त्यस मार्फत अनुमान मिल्छ कतिको अर्निङ, कतिको लस र कतिको चाहिँ इन्सुरेन्स कन्डिसन रहेको छ र उसलाई कति ट्याक्स लगाउनु छ भन्ने सम्पूर्ण कुरा अडिटिङद्वारा फिक्स गर्ने गरिन्छ। त्यही भएर कुनै पनि प्रकारको कम्पनी अडिटिङ सम्बन्धी कुनै प्रकारको मिस्टेक गर्नु हुँदैन। यसरी अडिटिङ पनि इन्सुरेन्स बोर्डले चाहिँ चेक गर्ने कार्य गर्दछ, जाँचबुझ गर्ने कार्य गर्दछ।